तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट ढोका भिटके मौजौ सबै सदान खुसी भया ढोका भिटके मौजौ सबै सदान खुसी भया कुरडी सुन्ला कलाकारकी सँगै बसिरया कुरडी सुन्ला कलाकारकी सँगै बसिरया। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी कृष्ण विष्ट रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है। श्रोता सङ्गी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज शनिबार हो देखा शनिबारकी बसाइमा एकजना पाहुनालाई लेबर उनु हम ढोका भेटमा। आज चर्चित डेउडा गायक र सर्जक महेन्द्र साई राजकोटीसित ढोकाभिट गर्दैछौँ। पछिल्लो समयमा महेन्द्र साई राजकोटी भणन्ज्या बहुत जसा मान्छौले पछाड्नान् उनीहरा मौलिक डेउडा गीत लैछन् बजारमा भौती डेउडा गीत आइरहन् रे उनले गीत सङ्गीत क्षेत्रमा के काम गर्यो कति प्रगति गर्यो उनीहरा जीवन भोगाएका केही तिता मिठा अनुभव रे अनुभूतिलाई तमारा माझमा राख्दै प्रयास गर्ला। डेउडा गीत सङ्गीतका बारेमा उनसित आज हम कुराकानी गर्दै हौँ महेन्द्र साई राजकोटीसित। कार्यक्रम सकिन्जासम्म साथ दिया भन्न चाहनौ। मिठा मिठा डेउडा गीत गाइरहेछ तैपछा लय गरिरहेछ शब्द सिर्जना गरिरहेछ बहुमुखी प्रतिभाका धनी हुन् महेन्द्र साई राजकोटी। उनीहरा बारेमा झिक्कै नभनेलै हुन्छ बहुत जसाले उनीहरा तमाम डेउडा गीत सुनिसकिरहेछौ। ब्यालो नगरीबाट ढोका भिटका दारुगाडौँ विज्ञापन रे सन्देशबाट ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदडेकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानीले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भौजो ये साला खसबेचेका रुपियाँले निगनिका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन के थानाइ थिए है गोसे तमलै हौ मारे झनापुर खोडपे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी सर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पललाई पाइनान्। तै दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटाबटे ट्याकटुक मिलाया हा। कहाँ दा फाट्या चप्पल थाम्बर दौड्या चप्पल सिलाउन खोल्पे झन्नारिउला बुदी है तन सिलाउन चाहिँ अर्कै किन्न अब तसो नआले बुदी इन चप्पल 600 का हन येन बनाउना झिक्कु लागे कति लागन्न भन्ने 100 रुपैयाँ लाग्गे त न तपाईले खा शैल्य शिखर छाला जुत्ता उद्योग खोल्पेमा झन्नारि हौ तसो बात मेरलै जुत्ता किन्न सन्ने तमैसित जनाउ
हजुर, हाम्रो यहाँ बच्चाका जुत्ताहरू, सावर, स्पोर्ट्स बुट तथा हाफ जुत्ताहरू कालो, रातो, पहेँलो तथा खैरो जुनसुकै रङमा पनि जुत्ताहरू तयार गरिन्छ। तुरुन्तै सोल टुटेमा तथा सिलाइ उद्रेमा निशुल्क सिलाइन्छ। सम्पर्क शैलशिखर छाला जुत्ता उद्योग, पाटन नगरपालिका 8, खोडपे बैतडी। प्रोप्राइटर डम्बर सार्की। मोबाइल 9746 33 18 63 र 98 22 61 76 77। अला बुद्धि मोइत रोगै रोगको पोको होइगिला का झाइबर की गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर ग्या झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे। हड चड्केको चड्के हन्छ। छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्यान। मै गरौँ कसोरे झौका है दाज्यू तमले तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोडपे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, बाध रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हा। हजुर आज की न्युतिलाई ढोका भिटका दारुगाडा खुबै मिठा विज्ञापन रे सन्देश बठे आ ब्यालु नगरबाट आजका हमारा पौना चर्चित डेवडा गायक रे सर्जक महेन्द्र साई राजकोटीलाई कार्यक्रम ढोका भिटमा स्वागत गरालो। महेन्द्रजी स्वागत छ तमलाई कार्यक्रम ढोका भिटमा। 7 स्टार एफएम कन माया आज लाए 7 स्टार एफएम कन माया आज लाए बैतडी पवित्र ठाउँको बल्ल दर्शन पाए। ढोका भेट कार्यक्रम भेट भइगयो आज। ढोका भेट कार्यक्रम भेट भइगयो आज। मेरो पनि दर्शन भयो बैतडाका माझ। मेरो पनि दर्शन भयो बैतडाका माझ। ठेगाना बस्दैन किन डुलिरहन्छ मन त। ठेगाना बस्दैन किन डुलिरहन्छ मन त। गोलीका मायालु रहेछन् यी गोविन्द पन्त। गोलीका मायालु रहेछन् यी गोविन्द पन्त। नमस्कार हजुर। नमस्कार। नमस्कार सिधै जदौलै अरे हा। महेन्द्रजी हजुर तम त अहिलेको पुस्ताको लोकप्रिय डेवडा गायक सर्जक तमले बहुत मीठा मीठा शब्द सिर्जना गरिरहेछौ। मीठा मीठा हमारा मौलिक डेवडा भाका बजारमा ल्याइरहेछौ। आज तमसित डेवडा गीत सङ्गीतका बारेमा कुराकानी गर्दियौँ। तय अगाडि सुरुमा तमलाई मै सोद्धौ तमरो जन्म कहाँ भया हो, बाल्यकाल के कसरी बिताए थिए तय बारेमा थोक्काइ कुराकानी राख्दिय। तपाईँलाई धेरै धेरै धन्यवाद गोविन्दजी। म त जन्मेको कालीकोट जिल्ला नरैनाथ गाउँपालिका लालु दुराकोट भन्ने ठाउँमा हो र त्यसपछि मैले अब सानो छँदाखेरि थुप्रै गीतहरू स्कुलमा जाने बेला, गाई गोठालो जाने बेला त्यस्तो गीतहरू गाउँदै आएँ। त्यसपछि गएर अब मेरो चाहिँ लगातार यो चाहिँ गीत गाउने मेरो एउटा अवसर, जो म एउटा गायक अहिले तमी लगायत सम्पूर्ण यो रेडियो सुनेर बस्ने दाजुभाइ दिदीबहिनी इष्टमित्र सम्पूर्ण जो जसले जहाँ जहाँबाट सुनिरहनु भएको छ उहाँहरू चिन्नुहुन्छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने मैले 2003-04-05 बम्बईमा मैले साथी नेपाल आइडलबाट गीत रेकर्ड एउटा गीत आइडलमा लडेर गीत चाहिँ त्यहाँ रेकर्ड गर्ने अवसर पाएँ र सबै दर्शक श्रोताले अनि तमी जस्तो हजारौँ माया गर्ने एउटा दर्शक सबैले माया गरिदिनु भयो। अहिले थुप्रै एउटा गीतहरू मेरो बजारमा छ, थुप्रै गीतहरू सुनिदिनु भएको छ। यसरी नै मेरो यात्रा सुरु भएको। घर मेरो कालीकोट जिल्ला लालु नरैनाथ गाउँपालिका लालु दुराकोटमा हो। नरैनाथ गाउँपालिकामा जन्मिएका एकजना कलाकार महेन्द्र साई राजकोटीसित आज कुराकानी गरन्ज्या। तमरो पृष्ठभूमि त तमले राख्याल्या कसाई क्षेत्रमा आयो भन्नेलाई नानी कुरडी राख्या। महेन्द्रजी तमले यही क्षेत्रमा काम गरन्ज्या कसो अनुभव गरे? गीत सङ्गीत क्षेत्रमा टिक्दा कि न्युति सजी छ कि असजी छ अहिलेको अवस्थामा? अब यो पहिलो कुरा त यो प्रश्न तमुले म माथि राखेकोमा म धेरै धेरै धन्यवाद भन्दछौँ र सबै सम्पूर्ण सुन्ने के अरे दर्शक श्रोता र साथीभाइलाई र सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमाबुवालाई पनि म धन्यवाद भन्दछु।
गीत सङ्गीत बनेको कलाकारको सोचे जस्तो दाम नहुन सक्छ, काम नाम हुन्छ, सबैले माया गरिदिनुहुन्छ, सम्मान गरिदिनुहुन्छ र अहिले पछिल्लो पेटमा आएर लकडाउनले गर्दा हामी कलाकारहरूले थुप्रै समस्या भयो, गीतहरू स्टेज प्रोग्रामहरूदेखि लिएर यस्तो समस्या भएको बेलामा हामीहरूले पनि जसो तसो गरेर यहाँ हामीले किनभने आफ्नो एउटा कामलाई अगाडि बढाइरहेका छौँ। यसो हेर्ने हो भने, यसो सम्झिने हो भने कलाकारलाई कहिलेकाहीँ राम्रो पनि हुन्छ, कहिलेकाहीँ यसो अब के अरे रोजगारीको ग्यारेन्टी पनि हुँदैन। त्यो कुराले गर्दाखेरि समस्या भन्दा पनि अब आफ्नो एउटा रोजीरोटी र आफ्नो एउटा यो क्षेत्रमा रम्दै आएको, विगतबाट गाउँदै आएको हामी हुनाले यसलाई चाहिँ त्यति अप्ठ्यारो मान्न पनि आवश्यक छैन। र तपाईँलाई एउटा कुरा म अर्को पनि के भन्न चाहन्छु भने मनैदेखि लागेको काम, मनैदेखि लागेको आफ्नो पेसालाई सम्मानजनक काम गर्ने हो भने यसमा चाहिँ राम्रै हुन्छ, नराम्रो हुँदैन। कलाकारको जीवन अरू जस्तो नभए पनि तर देख्नलाई हजारौँ दर्शक र श्रोताको तमी जस्तो माया गर्ने एफएम परिवारहरू, सञ्चार मिडियाहरूको कारणले गर्दा चाहिँ त्यो राम्रै हुन्छ, त्यति नराम्रो खासै हुँदैन, मलाई लाग्छ त्यो। तम कर्णाली प्रदेश को प्रतिनिधित्व गद्या डेवड़ा गायक सर्जक हमारा सुदूरपश्चिमका लागि तमाम कलाकार अहिले गीत सङ्गीत क्षेत्रमा छन् जो डेवडाको उर्वर भूमिबाट आइरहन्। सुदूरपश्चिमका डेवडा गायक गायिकासित तमरो सम्पर्क कसो छ अहिले? फेरि यसो छ, यो किनभने एकदम रमाइलो प्रश्न गरे गोविन्दजी तपाईँले होइन। किनभने हामी अहिले म काठमाडौँ बस्छौ छौँ, मेरो परिवार हामी काठमाडौँ बस्दा छौँ। किनभने मेरो परिवार र मेरो त दुवैजना हामी यही क्षेत्रमा हो। म गीत गाउने सर्जक, शब्द सङ्गीत गर्ने गायक हो। मेरो परिवार चाहिँ मोल्डिङ डाइरेक्सन सबै आफै गर्ने हामी दुवैजना हो। प्रोफाइल पनि तपाईँले हेरे होला। र सुदूरपश्चिम मेरो मामा घर पनि सुदूरपश्चिम नै हो, अछाम जिल्लाको रामारोसन गाउँपालिकामा हो। र म सुदूरपश्चिमतिर हाम्रो रिलेसन छ। अहिले यहाँ पनि हामी सुदूरपश्चिमको चाहिँ शोभा दिदीको स्टुडियोमा गीत रेकर्डिङ गर्दा छौँ। त्यसपछि गएर हामी थुप्रै साथीहरू हुनुहुन्छ। अनि हामीले चिनेको चाहिँ नन्दकृष्ण जोशी, लालबहादुर थापा, अनि त्यसपछि गएर प्रकाश थापा दाई, अनि टङ्क तिमेल सेना भाइ, चक्र बोल्ला, थुप्रै जोसँग पनि तमीले सोध्या हुन्छ हाम्रो नाम प्रशस्त उनलाई थाहा छ, उनको नाम हामीले पनि थाहा छ। रिलेसन पनि एकदम राम्रो छ हाम्रो। जो सम्बन्ध बहुत निको छ, एकदम निको छ। आत्मीय व्यवहार गरुन्छौ पक्कालाई। सुदूरपश्चिम साबिकको सुदूरपश्चिमाञ्चल विकास क्षेत्र, अहिलेको कर्णाली प्रदेश, उही बेलाको भन्ने हो भने मध्यपश्चिमाञ्चल विकास क्षेत्र र कर्णाली प्रदेशलाई हम डेवडाको उर्वर भूमि मान्नु। के भनेपछिमा कर्णाली प्रदेशसितलाई हाम्रो सम्बन्ध जोडिरहेछ। जुम्लाको सिजासम्मलाई डोटेली भाषाको प्रयोग हुने रहेछ भनेर मैले तैत्रका कलाकारसित कुराकानी गद्य क्रममा तु थाहा पाएँ। तब कालीकोट भन्या तमले भनेला कि सुदूरपश्चिम तमरो मामुली रहेछ। मामाघर सुदूरपश्चिमको अछाम जिल्ला भन्या तम त एक हिसाबले हमर त भान्सु पड्यो उसाले साइन लगाए पर देख्या त एक सम्पूर्ण छ। जीवलाई कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको भाषा कला साहित्यका क्षेत्रमा बहुत गहिलो सम्बन्ध छ। यसलाई हम स्वीकार दौँ। कर्णाली प्रदेशका कलाकारले लाग्रियान, सुदूरपश्चिम प्रदेशका कलाकारले लाग्रियान, समग्र रूपमा हाम्रो डोटेली भाषा साहित्यकी निम्ति, हाम्रो संस्कृतिकी निम्ति तमुनले काम गर्दा छौ। एक संचार माध्यमका हिसाबले भणन्ज्या, कार्यक्रमका माध्यमबाटै भणन्ज्या हामीले गर्व गद्य कुरोडी हो। महेन्द्रजी बहुत खुसी लागन्छ तमुनसित ईश्वर कनाई जोडिन्छ। तमसित कुराकानी गद्दा झौला ए बिचमा तमरो डाको एक पस्किहाल्नु। तमरा डाकामा एक गीत सुनाइदिए। मेरो चाहिँ के अरे मेरो पहिला मैले अहिले भन्दा धेरै पहिला गाएको थिएँ, 2-4 वर्ष अगाडि कुरा। एउटा त्यहाँतिर धेरै बजेको कुराहरू मैले सुनेको मेरो रागाताला भन्ने गीत मिठो गीत हो होइन। अब त्यो गीत म सम्पूर्ण रेडियो सुनेर बस्ने, त्यसपछि गएर सम्पूर्ण सुनेर बस्नु भएको एफएमको माध्यम, त्यसपछि इन्टरनेटको माध्यम जसले सुन्नु भएको उहाँलाई म एकै स्वर सुनाउन चाहन्छु। सुरु गर। तारा ताला तिलाको लडी कनेमा छोरा रा तालै कडी नालीका छाला घुम घुम माया झालै। तारा तालै तिलाको लडी कनेमा छोरा तालै कडी नालीका छाला घुम घुम माया झालै। तारा तालै काछै मेरी रङ्गी सुवा, तारा तालै क्या छ तेरो हाल घुम घुम माया झालै। धन्यवाद। कठै लाडी यति मिठो डाकु रहेछ महेन्द्रजी।
पारतिर हेरन्ज्या कर्णाली प्रदेश, वारतिर हेरन्ज्या सुदूरपश्चिम प्रदेश, कालीकोट पारिबाटा छ, वारिबाटा अछाम छ, बाजुरा छ, हाम्रो सुदूरपश्चिम छ। तमरा गाउँघरबठे ठ्याक्क भणन्ज्या तमरा मामा घरतिर डिट पढन छिन्नाय? डिट पढन छि हो ब? पढिन्छ। आज तमसित देउडा गीत सङ्गीतका बारेमा कुराकानी गरन्ज्या एक मैले सोध्दै पड्या कुराडी छ। देउडा गीत कसो हुनुपर्ने छ तमारा विचारमा? चर्चित कलाकारका हिसाबले भणन्ज्या कोही किसिमका गीतलाई हामीले देउडा गीत मान्ने गीत भन्बर देखे। अहिले त देउडाका नाउँमा बजारमा विभिन्न किसिमका गीत हुन् नारायण। गीत कसो हुनुपर्ने छ देउडा गीत तमारा विचारमा? नै फेरि तमीले के रे मलाई मेरो बारेमा अब कतिको अब थाहा छ। हामी अहिले आज यो अवसर तमीले दियौ रेडियो 7 स्टारबाट एउटा यो कार्यक्रम ढोकाभेटमा मलाई बोल्नको लागि यसको लागि म हृदयदेखि धन्यवाद भन्दछु गोविन्दजीलाई। र खासमा म एउटा कस्तो खाले म एउटा मान्छे कस्तो सर्जक गाएको भने ठेक देउडा गीतलाई मात्रै झल्काउनु पर्छ भन्ने मेरो आफ्नो भावना हुँदछ हेर। किनभने अहिले बजारमा थुप्रै गायकहरू आएका छन्, गायिकाहरू आएका छन्, शब्द सङ्गीत सर्जकहरू छन्। कतिपयले चाहिँ देउडा गीतलाई ऱ्याप रिमिक्स मिक्स गरेर डिजे टायरमा उतारेका छन्। तर त्यसमा मलाई के लाग्छ भने ठेट जो देउडा गीत हो त्यसलाई डिजे गर्नुहोस्, त्यही देउडा गीत थाहा पाउने तरिकाले गर्नुहोस् होइन। किनभनेपछि अरू गीतहरू जस्तो गरेर डिजे देउडा गीतलाई बिगार्यो भने हाम्रो यो के अरे सुदूर मध्यपश्चिमको चाहिँ लोक खस संस्कृति देउडा संस्कृति मर्दै जान्छ। भोलि बिहान कमी हामीलाई नै दुःख लाग्ने कुरा हो। यो कुरा सबैले बुझिदिए राम्रो हुन्छ। र त्यसको एउटा विशेष एउटा अभियानकर्ता म हो। मैले जति पनि गाएको छु, ठाडी दगा गाएको छु, लोक देउडा गीतहरू भनेको ठेट देउडा गीत गाएको छु। हुन त लोक दोहोरी गीत पनि गीत हो, डिजे गीत पनि गीत हो। यसको मतलब अरू आधुनिक गीत होइन भन्न खोजेको होइन। तर हामी मध्य सुदूरपश्चिमको पवित्र भूमि बडीमालिकाको छत्रछायामा कर्णालीको हारा के अरे माथि जुम्लाको सिजार हारा, त्यसपछि गएर जुम्लाको चन्दननाथ, अनि त्यसपछि गएर हाम्रो डोल्पाको सेठोक्सन तालसँग जोडिएका हामी जो पवित्र मान्छ, हामीले हाम्रो देउडा संस्कृति कल्चरलाई भुल्नु हुँदैन भन्ने मलाई लाग्छ। र त्यही किसिमको देउडालाई मैले प्राथमिकता दिने गरेको छु। र अरू मलाई त्यति मन पर्दैन, परे पनि त्यो किसिमको डिजे गीतहरू अरू गीतहरू बनाए पनि यस्तो गीत नगरे म भन्न सबैजना देखे। भौती निकी कुरडी कानी तमले गरे कार्यक्रममा महेन्द्रजी वास्तवमा भन्नै पर्ने कुरडीले हो। यो कसो लागन्छ भने आजै 10 वर्ष पहिलेको गीत सङ्गीतको बजारको तुलना गरिदियो भने जसो देउडा गीत सङ्गीतमा अहिले मौलिक खालका गीत सुन्न पाइन्थ्यो। अहिले पूर्वेली गीत हेर, तैपछा बिचका जो रोइला गीत छन्, काठे गीत छन्, तिनीहरू आफ्नो किसिमको एक मौलिकता छ। त्यो सुनन्या यो काठे गीत हो, यो रोइला गीत हो भणभर मान्छेले पछ्याड्न सकिने आधार छ, यो लोकगीत हो भणभर पछ्याड्न सकिने आधार छ भने देउडामा अहिले देउडा गीत को हो भणभर छुट्याउन निम्ति असजिलो हुने वातावरण बन्यो। यो दुःखकी कुराडे हो। देउडा जसो हुनुपर्ने छ हामीलाई मान्यता हो। जो तुमले भने हमारा मौलिक संस्कृति जो हरान नारायण हमारा कर्णाली बठे सुदूरपश्चिमसम्म जोडिएको जो भाषा संस्कृति छ, यही भिन्न खालका गीतलाई देउडाको नाम दिएर बजारमा ल्याउन आनु त्यो मान्यता हामीहरूलाई हो। देउडा जसो बन्न पर्छ। बहुत निकै कुराडी उठाया। गीत सङ्गीत क्षेत्रमा लाग्दो पर्छ, मैले यही क्षेत्रमा काम गर्नु पर्छ भन्ने सोच पहिलेबाटै थियो कि अथवा बिचमा साथीसँगीको लयमा लागेर त यही क्षेत्रतिर दौड्या? हेर, किनभने मैले सबै मेरो चाहिँ बचपनका कुराहरू मैले सम्पूर्ण सुन्ने श्रोतालाई, दर्शकलाई, हजुरहरू यो इन्टरनेटको माध्यममा जो जसले जहाँबाट सुनिराख्नु भएको छ म उहाँलाई भन्न चाहन्छु। म सङ्कटकालमा दुःख पाएर अगाडि हिँडेको मान्छे हो। माओवादी दण्डकाल सुरु हुँदाखेरि म पार्टीमा लागेको मान्छे हो। पार्टीमा पनि मैले हतियार बोक्न, हतियार पड्काउन जनमुक्ति सेनामा काम गरेको मान्छे हो। म असमको के अरे एउटा हाम्रो बिल्थममा चाहिँ घाइते समेत रगत बगाएको मान्छे। पछि आएर म शान्तिकाल भइसकेपछि, समायोजन भइसकेपछि म बम्बई गएँ हेर। बम्बई गइसकेपछि साथी नेपाल आइडल थियो, अघि पनि भने मैले, एउटा संस्था हो त्यो नेपाली सेलिब्रेटी बेचबिखन भएको विरुद्धमा काम गर्ने संस्थामा म त्यहाँ देउडा गीत चाहिँ गाउँथेँ। स्वर राम्रो थियो मेरो, स्कुलमा पनि गाउँथेँ। तर बिचमा म पार्टीमा लागिसकेपछि मैले गाउन पाएन थिएँ। त्यसपछि बम्बई गएँ। बम्बई गइसकेपछि मैले त्यहाँ आइडलसँग म देउडामा प्रथम आएँ। त्यसपछि गएर मलाई 2068 सालबाट मैले पहिलो एल्बम मैले काठमाडौँ आएर मेरो रेकर्ड गरेँ। पहिलो एल्बम मेरो दसैँको आउन पाइन घर, अहिलेका विजया दसैँ नरुनु धरधर आमा बुवा दाजुभाइ दिदीबहिनी भन्ने यो गीत राम्रो भयो। त्यसपछि गएर कर्मश गर्दै आएको। गाउने काम त मेरो पहिलाबाटै हुन्थ्यो। स्कुल जाँदाखेरि गाई गोरु भैँसा डाँडा पाखा यताउति जाँदाखेरि रङ्गरहटेट जाँदाखेरि म गाउँथेँ हेर।
जनयुद्धमा जै बेला तुम होमिरहेथ्या तै बेलामा जनवादी गिल्लै गौना हो पक्कालाई हो ब नाइ त्यो यसो थियो देखा अब किनभने चाहिँ म सेनामा हालेको थिएँ मलाई म सेनामा लड्न जानुपर्ने अनि त्यसपछि गएर सांस्कृतिक कार्यक्रममा थिएन तर कहिलेकाहीँ चाहिँ हाम्रो सेनाको उसमा मोर्चामा कार्यक्रम भयो भने मैले गीतहरू गाउँदो थिएँ तर मैले खास गरेर सांस्कृतिक टिममा मैले काम गर्न पाइनँ तमुन जसा जो कला गला भएका मानिस पार्टीले थोक्काए मूल्याङ्कन नगरे हो कि तमलाई त सांस्कृतिक कार्यक्रमको जिम्मा दिनुपर्ने थियो सेनातिर त्यो यसो छ जहाँ पनि आफ्नै मान्छेले बिगार्ने भन्ने कुराहरू आउँछ त्यस्तै हो आफ्नै गाउँघरमा आफ्नै त्यस्तै मान्छेहरू चिनाइरहेको थियो उनीहरूले अहिले सांस्कृतिक क्षेत्रभन्दा नि लडाइँमा जानुपर्छ सेनामा मान्छे कम छन् यताउति भनेर अब त्यतिखेर उनीकै अगाडिको ठुला बडाको शासन चल्दै क्या अनि म गर्न पठाइसकेर चाहिँ म लड्न गएँ भने अब महेन्द्रजी हजुर डेउडा गीत बहुत मिठा छन् ठाडी भाका बहुत मिठा छन् मानसूनलाई सुनो लाग्दै खालका गीत छन् तमरा डाकामा एक ठाडी भाका सुनाल्नु जो हमारा अहिले सुन्नारेन बुढा सैना मान्छे देखा उनरा आखाइ नि औषका ढिका तप्पु झड्डे किसिमले एक ठाडी भाका रन्काइदियो त्यो मैले त उन अघि पनि पठाइदिएँ थिएँ भर्खरै मैले रेकर्ड गरेको छु एउटा ठाडी भाका टिकटकमा पनि चलिरहेको भाइरल भइरहेछ हजुर त्यो एक टुक्का म गाएर सुनाउँछु तपाईँ हेर्न सम्पूर्ण रेडियो सुनेर बस्ने श्रोतालाई दर्शकलाई सबैलाई आजीवारी पुगिनु छ हिँडिनु छ भिरको बाटो आजीवारी पुगिनु छ हिँडिनु छ भिरको बाटो कैदिन सुकिनु छ उडाएको मुरी सुक्या जान कैदिन सुकिनु छ उडाएको मुरी सुक्या जान धन्यवाद महेन्द्रजी हजुर एक समयमा ठाडी भाका भणन्ज्या एकै सासमा गाइने भाका भन्थे ठाडी भाका सीमित कलाकारले गाउन सकन्थे सबैले ठाडी भाका गाउन नाइ सकन्थे सीमित ठाडी भाका बजारमा हुन्थे अहिले त डाकु जोड्ने चलन आयो क्या कम्प्युटरको जमाना डाकु जोडीबाट गीत रेकर्ड गर्दै चलन चलिसके पछाडि बहुत जसा कलाकारले ठाडी भाकालाई सजिसित गाउन सक्कान तमरा विचारमा यो एकै सासमा गाइने ठाडी भाका डाकु जोडीबाट गाउन ठिक छ अथवा ठाडी भाका पहिलेका दिन कि जानी एकै सासमा गाउन ठिक छ के भन्न चाहन्छौ तम कसो लागन्छ तमलाई त्यो कुरो त यसो किनभने पहिला ठाडी भाका गाउने मध्य सुदूरपश्चिममा हामीले चिनेको हाम्रो मध्यपश्चिममा अब पाण्डव विष्ट तपाईँले नाम सुन्या होला त्यसपछि गएर सुदूरपश्चिममा राजाराम भाट दाजु आदरणीय दाजुलाई मैले सम्झिन चाहे अनि लालबहादुर थापा दाई त्यसपछि गएर प्रकाश थापा दाई हामी हो र पछिल्लो पिँढीमा तपाईँलाई अहिले मैले किन आफ्नो कुरा आफै गर्ने देउडाको ठाडी भाका जति पनि कर्णाली प्रदेश अन्यबाट मैले नै गाउँदछौँ त क्या सबैले थाहा छ यो सर्च गरेर युट्युबमा पनि हेर्न सके सबैले र यो जो कुरा तपाईँले गरेका थियौ हर कसै गायकले ठाडी भाका गाउन सक्दैन भनेर त्यो ठिकै हो अब सामान्य गाउने कतिपय त गायकले जस्तै हाम्रा कोही अब चर्चित अहिलेका चलेका गायकले पनि ठाडी भाका गाएका नै देखे त्यो हामी अब विशेष गरेर सुदूरपश्चिमबाट मैले चिनेका चाहिँ राजाराम भाट प्रकाश थापा लालबहादुर थापा त्यसपछि भुवन प्रसाद दाल दाजु अनि हाम्रो भोजराज भट्ट लगायत र हाम्रो मध्यपश्चिमबाट पहिला चाहिँ ठाडी भाका गाउने भनेका हाम्रा सुरेश साई पाण्डव छ अहिले पछिल्लो उसमा चाहिँ आएर जति पनि ठाडी भाका सबैभन्दा ज्यादा मैले गाउँदछौँ र अरू त्यो किसिमका लोकदोरी गीतहरू गाउने त्यसपछि गएर अन्य गीतहरू गाउने डिजे गीतहरू गाउनेले ठाडी भाका एकै स्वरमा चाहिँ गाउन सक्दैनन् यो कुरा ठिक भने कर्णाली प्रदेशको हिसाबमा भणन्ज्या पहिलो ठाडी भाका गाउने पाण्डव विष्ट तै पछाडि सुरेश साई
तैपछा अहिले महेन्द्र साई अहिले जति पनि गीतहरू तिमी सर्च गर्न सक्या, सोध्न सक्या, शोभा दिदी जो तिमी चिन्न छौ उनीहरूलाई सोध्न सक्या, ठाडीका पराज जसो मैले ज्यादा गाउँछु। त्यसपछि गएर अन्य गीत देउडाको गीत मैले अघि नै भने विशेष गरेर देउडा खस भाषालाई स्पेसल ठेट जो देउडा छ तम्रो हाम्रो संस्कृति मध्य सुदूरपश्चिमको पवित्र भूमि खस भाषाको संस्कृति त्यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने एउटा मेन अभियानकर्ता म पनि पर्दछु। सुरेश साई महेन्द्र साई दुई कालीकोटका चर्चित कलाकार के छ के पारिवारिक सम्बन्धलाई छ कि के साइनलाई लागेको छ कि कसो महेन्द्र साई राजकोटी अनि सुरेश साई उहाँ पनि राजकोटी साई म पनि राजकोटी मेरो दाजु हुनुहुन्छ। हामी नजिकै हौँ, हाम्रो परिवार नै हुन् हाम्रै हो मान्छे। एकै गाउँका भ्यातम हामी भन्नाले गाउँपालिका उहाँको कालीकोट जिल्ला सदरमुकाम मानमखा चक्र गाउँ नगरपालिका, मेरो चाहिँ यतापट्टि हाम्रो अछामको छेउमा पर्दछ जहाँ हाम्रा जनक कार्कीको गाउँ छ त्यसकै छेउमा पर्दछ लालु नगरनाथ गाउँपालिका। अलि फरक छ, लगभग 2-3 घण्टा बाटो फरक पर्छ। श्रोता सङ्गी आजकी ढोकाभेट चर्चित देउडा गायक रे सर्जक महेन्द्र साई राजकोटीसित हुन्ना छे। आजको कार्यक्रमलाई तमलाई मन पड्डा रह्यो भन्ने आशा विश्वास मैले गरिराख्यौँ। यी बिचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लाग्यौँ। तैपाछा आजलाई महेन्द्र साई राजकोटीसित कुरडकानी गद्दाकी नियुति आउने हौँ। रेडियोको सुयो इथौत जन्ने मोर्दिया हाँ कहाँ लदा फाट्या चप्पल थाम्बर दौड्या चप्पल सिलाउन खोल्पे झन्नारिउला बुदी है तम सिलाउन चाहिँ अर्कै किन्न अब तसुनाले बुदी येन चप्पल 600 का हन येन बनाउना झिक्कु लागे कति लागन्ना भन्ने 100 रुपैयाँ लाग्गे त न तपाईले खा शैल्य शिखर छाला जुत्ता उद्योग खोल्पेमा झन्नारि हौ। तसो बाद मेरले जुत्ता किन्न सन्डे तमैसित जानु। हजुर, हाम्रो यहाँ बच्चाका जुत्ताहरू, सावर, स्पोर्ट्स बुट तथा हाफ जुत्ताहरू कालो, रातो, पहेँलो तथा खैरो जुनसुकै रङमा पनि जुत्ताहरू तयार गरिन्छ। तुरुन्तै सोल टुटेमा तथा सिलाइ उद्रेमा निशुल्क सिलाइन्छ। सम्पर्क शैली शिखर छाला जुत्ता उद्योग, पाटन नगरपालिका 8, खोडपे बैतडी। प्रोप्राइटर डम्बर सार्की। मोबाइल 9746 33 18 63 र 98 22 61 76 77। ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदड्याकी बुस्काइट टोटा पड्या प्यान्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानीले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू ये साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन के थानाइ थे है गोसे तमलै हौ मारे झनापुर खोडपे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। तात देश विदेशका रेडिमेड कपडा, ज्याकेट, बुस्काइट, प्यान्ट, टी शर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निगनिका जुत्ता चप्पललाई पाइनान्। तै दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटाबटे ट्याकटुक मिलाया हाँ। अला बुदी मोइत रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु खून झडन्छ पेटमा जबलाई मुसाले दाना ठुमे जानी खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 98 48 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हाँ।
श्रोतासँगै यथोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 79.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भिट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट लै संसारैभरि सँगै सुन्ना छौ। आज शनिबार हो, शनिबार की बसाइमा एकजना पाहुनासित हम ढोकाभेट गर्दौं। तसो भए हुनाले आजलाई एकजना पाहुनालाई देखा लिएर खिउँ ढोकाभेटमा उनसित आदल कुशल गद्दार्यौं। आज की ढोकाभेट चर्चित देउडा गायक रे सर्जक महेन्द्र साई राजकोटीसित हुन्ना छे। उनसित की कुराकानीलाई अगाडि बढाउनौ। महेन्द्रजी हजुर हजुर, हमारा सुदूर पश्चिमको बोली भाषा तैपछा कर्णाली प्रदेशको बोली भाषा तैलाई तुलना गर्देऊ भने थोक्काइ जुदो जुदो किसिमको लागन्छ सुनन्ज्या। तमले सुदूर पश्चिमका कलाकारसितै संगत गरिरहेछौ, मध्य पश्चिमका कलाकारसितै संगत गरिरहेछौ। यो संगत गद्य क्रममा यतिरका भाषाविद संस्कृतिविद यहाँका कलाकारसितलै कुराकानी गरन्ज्या। तम कालीकोटका कलाकार हो, कालीकोटबाटै देउडाको प्रतिनिधित्व तमले गरन्ज्या। तमलाई कसो लागन्छ सुदूर पश्चिमको भाषामालै तमले के गीत गाइरहेछौ, यहाँका भाषाका गीत गुन्जा सजी असजी कसो महसुस गरिरहेछौ तमले? त्यसमा त त्यो किनभने केही पनि छैन। सुदूर मध्य पश्चिमको र हाम्रो कर्णाली चाहिँ प्रदेशको त्यो एउटै हो। त्यो हामी पनि त्यही गीत गाउँछौँ, देउडा गीतहरू जो छ त्यही हो। हाम्रो सुदूर पश्चिमको पनि त्यही हो। अब अहिले म जो भाषा बोलिरहेको छु, हाम्रो मावली घरको असम जिल्लाको भाषा यसरी नै बोल्छन्। त्यहाँ हामीले सकेको कुराहरू आफूबाट हुने कुराहरू भाषा हो र फरक केही छैन। हाम्रो खस भाषाहरू माथिल्लो डोल्फा त्यसपछि गएर हुम्लातिर अलिकति फरक हुन्छ होला। सुदूर मध्य पश्चिमको त मध्य पश्चिममा हाम्रो कर्णालीको र त्यसपछि सुदूर पश्चिमको त स्यामस्यामै हो। त्यो केही होइन, एउटै हो गीतहरू सबै। भन्नाले डोटेली भाषाको के अंश हुम्ला डोल्पासम्मलाई पुग्दै रहेछ? पुग्छ। डोटेली भाषा पनि सबैले हामीलाई राम्रो लाग्छ। हाम्रो कर्णालीको खस भाषालाई त्यो खस भाषा पनि सुदूर पश्चिमतिर सबैले बुझ्दछन् के अरे। हामी पनि यहाँको भाषा पनि बुझ्छौँ। त्यसपछि गएर गीत पनि स्यामस्याम हुन्। अघि मैले गाएँ रारा ताला भन्ने, अनि यो हाम्रो असमका गीतहरू पनि त्यस्ता सबै गीतहरू देउडा त स्यामस्यामै हुन्। ती केही तलमाथि छैन, त्यो अप्ठ्यारो छैन त्यसमा। तमले लगभग 10 वर्षसम्म औपचारिक रूपमा गीत सङ्गीत क्षेत्रमा यात्रा गरिसकिरहेछौ। 10 वर्षसम्म यात्रा गरे पाछा तमले ये क्षेत्रमा सफल हुनाकी निम्ति लगभग कति वर्ष कुद्दो पर्यो? तमारा कई गीतबाट तम सफल भया? कलाकारले त भौतिक गीत गुनान देखा जीवनमा ठ्याक्क एकै गीत इस्यु बनन्छ कि हरेक कलाकारको पृष्ठभूमि अथवा कलाकारलाई निक्केरै कनाइ चिनाउने गीत एक मात्रै बनन्छ जीवनमा? जय गीतले सबै श्रोताको मन जितन्छ, जितिसके पछाडि उही पछाडि रेकर्ड गरेर पठाएका गीतले तमाम देउडा गीत बजारमा चल्लान्। सुरुमा गीत सङ्गीत क्षेत्रमा चल्ला कि निम्ति हरेक कलाकारलाई समस्या हुन्छ भन्नान्। तमारा कई गीतबाट तम चर्चामा आया हो? मेरो फेरि यसो छ, मेरा पहिला 2-3 मेरो फर्स्ट एल्बम मैले अघि नै तमुन भने मेरो आउन पाइन घर मैले आफ्नै परिवारमाथि मेरो श्रीमतीमाथि रेकर्ड गरेँ। दसैँको गीत थियो देखा, त्यो भाइ बहिनीको गीत परदेशमा गएको बारेमा त्यो गीत पनि चल्यो। त्यसपछि गएर मैले उमा मेरो चाहिँ त्यो भेट्न आउनु जितेगडा लाल मैना लालु कि मैना चढी मालकोटा गीतहरू र मेरो स्थापित गीत फर्स्ट एल्बमै मेरो चाहिँ सफल हो, सबैले मन पराइदिएका हुन्। त्यसपछि गएर मेरा कर्मश 1-2वटा गीतहरू जो छन् पछाडि भए। त्यसपछि गएर अहिले पछिल्लो उसमा आइसकेपछि बिचमा मेरो अलिकति हाम्रो आफ्नै पारिवारिक तरिकाले म बाहिर हुँदाखेरि मैले केही समय बिचमा ग्याप राखेको थिएँ क्या। त्यसपछि गएर अहिले जो म यो अहिले पछिल्लो पिरियडमा मलाई हुर्केली गीतले धेरै चिनाएको हो। सुदूर पश्चिमतिर पनि थुप्रैले टिका काट्नु भएको, तमुन पनि थाहा होला, नबने कुखुरी चल्ला बरु बने बाज। यो गीत चाहिँ हुर्केली गीत मध्य सुदूर पश्चिमको सबै गीत हो। हुड्केली गीत की कुराकानी तमले उठाया। यो हुड्क्यौली गीत त देखा पछिल्ला दिनमा सुदूर पश्चिममा लगभग लो भना झन्नारेको गिल्लै हो। तमले यो गिल्लै रेकर्ड गरेर बजारमा ल्याएर रहेछौ। हुड्केली गीतका शब्द कसा थिए, तैको भाका कसो थियो, थोक्कै हामीलाई सुनाउन सकिने हो? यो गोविन्दजी यो यसो छ, मेरो ससुराली गाउँको गाउँपालिकाको गीत हो यो। हजुर, यहाँ के थियो हाम्रो शब्द चाहिँ यो गीत चाहिँ निकै चल्यो टिकटकमा पनि। त्यसपछि गएर यहाँको चाहिँ जो हामीले अहिले गाएका थियौँ त्यो गाउँपालिकाको थियो। म तपाईँलाई एक टुक्का सुनाएर गर्छु। ल सुरु गर।
ए महाबैका अध्यक्ष हुन् दिल्ली कोटका नन्द मगमगी बासाउने फुल तो नदिए गन्ध महाबैका उपप्रमुख कुनिका मन्दाज नबनै कुखुरी चल्ला बरु बनै बाज नबनै कुखुरी चल्ला बरु बनै बाज नबनै कुखुरी चल्ला बरु बनै बाज नबनै कुखुरी चल्ला। यो मेरो हुर्केली गीत हेर चलेको। यो गीत त जियोस् बजारमा बहुत चल्यो। अहिले पनि चलिरहेछ, टिकटकमा निकै भाइरल गीत। अनि यसमा एउटा कुरा के भयो भने म तपाईँलाई भन्छु, यो गाउँपालिकाका जनप्रतिनिधिका नाम थिए, त्यसपछि गएर यो अलिक कम भयो। त्यसपछि पछि पनि जो टुक्का माया प्रेमका त्यो नबने कुखुरी चल्ला बरु बने बाजा बिना बाजा लोस फालुला फुलबाडी नअहिले यी पिसहरू काटेर हालेका ती पिस चले। अनि यो गाउँपालिका गीत भएर यसलाई हामीले भिडियो पनि हाम्रो युट्युबमा छ, 17 साई युट्युब च्यानलबाट तपाईँले हेर्न सक्नुहुन्छ सम्पूर्णले। जीवलाई पछिल्ला दिनमा बहुतै चर्चा कमाइरहेछौ, चल्ला झन्ना छौ बजारमा। महेन्द्र साई राजकोटी भन्नुभएर जियो शैल पछिल्ला दिनमा बहुतै मान्छेले तमलाई पछाड्नारन्। यहीका पछाडि गीत सङ्गीतको हात छ भन्नुपर्छ। गीत सङ्गीत क्षेत्रमा तम आया हुनाले यति चर्चित बनिरहेछौ महेन्द्रजी। आउने दिनमा के योजना बनाइरहेछौ? कोही किसिमका योजना छन् बजारमा, कोही किसिमले हिट्या, बजार अस्तव्यस्त हुन्न छ, कोरोनाले कलाकारलाई बहुतै चपेटमा पाड्यो देख्या। के छ आउने दिनका योजना, कसा बनाइरहेछौ? अब यसो छ, अहिले भर्खरै पनि हिजो अस्ति मात्र हाम्रो विशेष फिल्ममा युट्युबबाट चाहिँ हाम्रो गीत आयो, जहाँ एउटा हामीले हुम्ला सुटिङ गरेका थियौँ। मैले अघि भने मेरो परिवार, मोडल, डाइरेक्सन सबै कोरियोग्राफर सबै आफै गर्ने भएकाले र हामी हुम्लातिर पनि गयौँ। अहिले कर्णाली प्रदेशको सम्पूर्ण ठाउँमा हाम्रो काम हुन्छ र नयाँ गीतहरू पनि रेकर्ड भएका छन्। र कालीकोट जिल्लामा सबैभन्दा ज्यादा गाउँपालिका गीत पनि मैले गाएको छु र भिजुअल पनि हामीले गरेका छौँ। हाम्रो दुवै परिवार यही क्षेत्रमा भएको कारणले गर्दा मैले शब्द सङ्गीत गर्छु, गीत गाउँछु। राम्रो गीतहरू मेरो बजेको छ, मार्केटमा थुप्रै छ, त्यो तपाईँलाई पनि थाहा छ। त्यसपछि गएर मेरो चाहिँ परिवार चाहिँ आफै डाइरेक्सन, आफै मोल्डिङ, आफै सबै गर्ने भएकाले हामीहरू काम भइरहन्छन्। पलाताको पनि भर्खरै आउट भएको छ, त्यहाँ युट्युबमा आउन सक्छ। र मेरो यो महान मेरी आमा ठाडीबाका पनि, त्यसपछि गएर थुप्रै गीतहरू छन्। र आगामी दिनमा पनि हाम्रो योजना कालीकोट जिल्लातिर गएर 1-2वटा गाउँपालिका गीत छ। र भर्खरै अस्ति चाहिँ एउटा स्थानीय तहको चाहिँ गीतहरू जो छ, एउटा हाम्रो बाल गीत हो, शिक्षक के अरे विद्यालय सम्बन्धीको गीतहरू, थुप्रै योजनाहरू, थुप्रै कामहरू छन्। हामी अस्तव्यस्त नै छौँ दुवैजना। एकदम राम्रो छ तपाईँहरूको माया, त्यसपछि गएर मिडियादेखि लिएर सम्पूर्णको यो माया आशीर्वादले गर्दा हाम्रो काम एकदम राम्रो भइरहेको छ। आगामी प्रोग्राम, आगामी योजनाहरू यी हुन्। तुमले आफूले भन्याले कि तमरा घरवाली, तमरा जीवन सङ्गिनीले गीत सङ्गीत क्षेत्रमा रहेछन्, मोडेलिङ पेसामा ऱ्यान आबद्ध सँगसँगै रहेछौ। तमले खुट्टेसु भए कि कुरडिकानी गर्सेके पाछा बहुत जसका मनमा लाग्गा रह्यो कि महेन्द्रजीका जीवन सङ्गिनीको नौ कि रहेछ, के घेदामेदालै छन् कि किस कसो छ, पारिवारिक स्थिति के छ, तै बारेमा नानी कुरोडे राखिदिए आप त। नाम मेरो परिवारको नाम चाहिँ आशा साई हो, फेसबुकमा पनि आशा साई छ। आशा साई युट्युबमा हान्दाखेरि पनि थुप्रै हुन्छ। उसको मेरो परिवारको घर पनि वहीँ कालीकोट जिल्ला महावे गाउँपालिका हो, मेरो कालीकोट नरेन्द्र गाउँपालिका हो। हाम्रो फिल्ड एउटै हो। युट्युबमा आशा साई भिडियो भनेपछि तपाईँ सम्पूर्ण जति पनि रेडियो सुनिरहनु भएको छ, जो जति हुनुहुन्छ उहाँहरूले हेर्न सक्नुहुनेछ। त्यसमा चाहिँ आशा साई भिडियो भनेपछि पर्छ त त्यहीँ सबै छ त्यसको बायोडाटा। गेदामेदा छन् त नाइ तमरा? छन्, के अरे छोरी छ, एउटा छ। चेली कति वर्ष कि भएन अहिले? चेली चाहिँ 6 वर्षको भयो, सानै छ। के छ चेलीकुलै गीत सङ्गीत क्षेत्रमा थोक्काइ रुचि छ कि नानै छ? चेली पनि अब चाहिँ भविष्यको एउटा कुरा मैले गोविन्दजीलाई भने, बाघको बच्चा बाघै हुन्छ भने जस्तो गाउनलाई पनि टप छ, नाच्नलाई पनि टप छ, देख्नलाई पनि टप छ, सबै ठिक छ। ऊ पनि पछि आफ्नो सायद मोल्डिङ क्षेत्र जे हुन्छ त्यहीमा हुन्छ। अलि जीवलाई चेलीलाई बहुमुखी प्रतिभा कि धनी छन् अहिले? हुन त देखिया हाम्रा समाजमा एक किसिमको पूर्वाभावै छ,
जसो मिस्त्रीका चेलाचेली मिस्त्री हुने, मास्टरका मास्टरै लाइनतिर निकु मान्ने, कलाकारका कलाकारतिरै निकु मान्ने तै किसिमको छ। जिबेलै महेन्द्र साई कि अब चेली अहिले कि जो तमले भने गौनामा सिपालु, नाच्चामा सिपालु, भोलिका दिनमा हामीले चर्चित कलाकारका रूपमा हेर्न सक्यौँ। धन्यवाद, धेरै धेरै धन्यवाद। हम कार्यक्रमका छाड्डी छाड्डी बारलै छौँ। आजलाई तमसित भौतिक कुराकानी गद्य मन लाग्गा थियो देखा कि गद्य मन त हुन्छ, मन होइबरलै समय सकिया थाहै नै हुनु। 45 मिनटका समय अवधिभित्र हामीले विज्ञापनलाई बजाउनु पड्या, तमुनसितलाई साधु खा गद्दु पड्या, तैपछा पौनाको एक हामीले गिरलै बजाउनु पड्या छाड्डी बार त्यो अवस्था छ। तसो भए हुनाले जानी बार तमलाई मैले के सोध्दो छुटाइहालै हुन सकौ देखा ढोका भिटका माध्यमबाट मैले यो कुरा भन्न पाए भए हुन्थ्यो, मलाई यो सोधिया भए हुन्थ्यो भन्ने के लागिरहेछ भने जानी बार तम नानी कुरा राख्न सक्यौ? नै त्यस्तो खासै केही छैन, सबै चाहिँ राम्रो छ कार्यक्रम। सबैभन्दा पहिला त गोविन्द पन्त समर्थनले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले एक हिसाबले के हो भने मलाई मेरो गीतहरू मध्ये सुदूरपश्चिमको पनि बैतडी जिल्ला डोटी बजाङ बाजुरातिर पनि राम्रोसँग सुन्दा रहेछन् भन्ने खुसी लाग्यो। त मैले कार्यक्रममा एउटा मलाई यो 2 शब्द बोल्ने चाहिँ एउटा अवसर दियो, त्यसलाई पनि खुसी लाग्यो। र यो हाम्रो यो के अरे 7 स्टार चाहिँ एफएम 99.2 मेगाहर्ज एफएमको चाहिँ जय जयकार होस् भन्न चाहन्छु। त्यस्तो खासै त मैले भन्नुपर्ने मैले यो भन्ने थिएँ भन्ने केही छैन। कार्यक्रमको फलोस फुलोस भन्न मन लागिरहेको छ। त्यसपछि गएर एकदम राम्रो छ, त्यस्तो केही छैन छुटेको जस्तो लाग्दैन मलाई। लौपुई महेन्द्रजी कार्यक्रम ढोका भिटलाई समय उपलब्ध गराइदिया, तैकी निम्ति तमलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। धेरै धेरै धन्यवाद। अनि त्यसपछि गएर प्राविधि मित्र जो छन् कृष्ण विष्ट, त्यसपछि गरी यो रेडियो के अरे यो 7 स्टार परिवार सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्दछौँ। त्यसपछि गएर यो मेरो आवाज यो के अरे इन्टरनेटको माध्यमद्वारा, अनलाइनको माध्यमद्वारा या लाइभ यो रेडियोमा जाँदा जो जसले सुनेका छौ तपाईँहरू सबैजना मलाई ढोका भेट भन्दछौँ। श्रोता सङ्गी आजकी ढोकाभिट चर्चित डेउडा गायक र सर्जक महेन्द्र साई राजकोटीसित गरे। आजको कार्यक्रम तमलाई कसो लाग्यो? जसो लाग्यो तसै प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हामीलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोकाभिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 89.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी। तमारा सल्लाह सुझाव अनुसार अगाडि बढ्ने प्रयास गर्ला भन्न चाहनौ। इज्यासम्म तमुनले ढोकाभिट सुने साथ दिया, तैकी निम्ति तम सबै सङ्गीलाई ढोकाभिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभिटलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोडपे बजारका वैद्य यज्ञराज पन्त, न्यू सत्कार फेन्सी स्टोर खोडपे बजारका दोकानदारी महेश विष्ट रे शैल्य शिखर छाला जुत्ता उद्योगका उद्योगपति डम्बर सार्की जिल्लाले भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमारा पाहुना चर्चित डेउडा गायक रे सर्जक महेन्द्र साई राजकोटीका डाकालाईले तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका सँगै कृष्ण विष्टलाईले भौती भौती धन्यवाद दिएर जानी बार आजका हमारा पाहुनाले गाएको यो भौती मिठो डेउडा गीत तमारा माझमा छाडेर आजकी लेखा भने मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम भने निकेर खाया निकेर सिया निका सुइना होइजोन लौपै नमस्कार। शिकारी तातो छ मैना चढी
घर कुरेदो छ आस्किन लागिदो छ अर्काको राम्रो माल देखा आस्किन लाग्दो छ अर्काको राम्रो माल देखे आस्किन लागिदो छ अर्काको राम्रो माल देखा। छाया सुनारको दोस्रो गीत एल्बम बिचना चियार बेटी सुन्ना राम्रो माल भेटिया आसिमानु अपराध होइन राम्रो माल भेटिया आसिमानु अपराध होइन तिमीका नभेटिया पानी देख्या पियाइ लागिदो कोही पानी बिख हुन्छ कोही पानी जल अमृत हुन्छ कोही पानी बिख हुन्छ कोही पानी जल अमृत हुन्छ मायाको बिख हुन्छ कमायाको आफ्नो हुन्छ मायाको बिख हुन्छ कमायाको आफ्नो हुन्छ मायाको बिख हुन्छ कमायाको आफ्नो हुन्छ। बगिने धारो होइ पोखर बगिने खोलो होइ कि जली बगिने धारो होइ पोखर बगिने खोलो होइ कि साझा चौतारो होइ कसैको तर्का खेती होइ कि साझा चौतारो होइ कसैको तर्का खेती होइ कि साझा चौतारो होइ कसैको दर्ता खेत होइ कि जली बगिने धारो हो पोखर बगिने खोलो होइन जल बगिने धारो हो पोखर बगिने खोलो होइन साझा चौतारो हो कसैको दर्ता खेत होइन साझा चौतारो हो कसैको दर्ता खेती होइन साझा चौतारो हो कसैको दर्ता खेत होइन। कसको होइ सरकारी जग्गा गरितामै गइरु कि कसको होइ सरकारी जग्गा गरितामै गरु कि कसको होइ सरकारी जग्गा सरकारी जमिनको नापी गर्ने परिमाणिका छ सरकारी जमिनको नापी गर्ने परिमाणिका छ खेती नापी जमिनको जिउ जला सरी बस्छु होला खेती नाप्ने अमिनको जिउ जला सरी बस्छु होला खेती नाप्ने
गाडीको व्यवस्था छ।